फोटोसुटहरू पनि आएको छ कि दुईटा छोरीलाई प्रचण्डले फेरि रकमा कन्फर्म गर्न पठाए, भेट्न पठाए। त्यहाँ आएर उहाँ रका मानिसहरूलाई भेटेर आएपछि र त्यो भेटेर आउने छोरीहरूसँग कुरा भएपछि मात्रै उनी बालटार आएका छन्। यो मेरो सूचना होइन, यो सार्वजनिक सूचना हो। नेपालले किङ ज्ञानेन्द्रले अब अफगानिस्तानलाई मान्ने हो भने भारतले पनि अब्जर्भर बनाउन मान्नु पर्यो। यसले भारत चिडिएको थियो। अनि त्यही मिटिङ पछि 1-to-1 भेटमा मनमोहन सिंह प्रधानमन्त्री थिए। अब पी खरेलले धेरै भनेका छन् कि उनले 1-to-1 भेटमा ज्ञानेन्द्रसँग अब भुटान जस्तै रिलेसन लिएर जाउँ, भुटानले कत्रो प्रगति गरेको छ, तपाईँको त प्रगति पनि भएको छैन, यसो भनेर भुटानको स्ट्याटसमा बस्नको निम्ति मनमोहन सिंहले ज्ञानेन्द्रलाई राजालाई भन्दाखेरि उनले अस्वीकार गरेँ भनेर प्लेनमा उनले मनोरञ्जन जोशी र पी खरेलसँग कुरा गरेको होइन, उनले बताएका छन् होइन। त उनले यो कुरा भनेपछि सार्वजनिक ढङ्गले उनले बताएका छन्। अब अलि जिम्मेदार मान्छेले त्यो नभएको कुरा होइन बताउने कुरा पनि आउँदैन। त यस्तो भएकोले उनले नमानेपछि उनलाई हटाउनु पर्ने ठाउँमा उनीहरू पुगे। यो दुईटै नजिकको जुन नेकपाको मत छ 10-12 सिट कम भएको र यस्तो मत पाएर पनि भारतसँग नमिलिकन भारतका इन्ट्रेस्ट निर्देशन उसका सङ्कीर्ण स्वार्थहरूलाई विरोध गरेर होइन नेपालमा दुईटै बहुमतको पनि सरकार टिक्न सक्दैन। त्यो देखाउने कुनै पनि राजाले अब हिन्दीमा भन्छ नि बङ्गाली ने हामीसँग बङ्गाली हो, हामीसँग राजाले जोडी खोजे के हाल भयो। अब दुईटै बहुमतले जोडी खोज्छ के त्यही हाल हुन्छ। यो चल्दैन। अब यो दुईटैको सरकार पनि टिकेर होइन। अब भोलि के हुन्छ, अब अहिले होला न रको प्रमुखको आश्वासन अनुसारै केपी ओलीले गए र ल भन्नु उनीहरूको बिचमा फुट भयो अरे ल भनेपछि भोलि हुनसक्छ कि उनले केपीसँग चाहिँ अब माओवादीमा रहेका अथवा माधवको साइडमा रहेका भारतले भनेको मान्ने सांसदहरूलाई केपीको साथमा पठाउलान्, तर पनि पुग्दैन पार्लियामेन्टमा। अनि काङ्ग्रेससँग मधेस केन्द्रीय दलसँग गठबन्धन होला। अनि त्यो गठबन्धन गरेर केपी ओली के नेतृत्वमा सरकार बन्ला। 5-6 महिनापछि फेरि त्यहाँ त्यो मिल्दैन कुरा सुरु भयो। अनि त्यो चाहिँ त्यो पछि अहिले पनि पत्र पत्रिकामा युट्युबहरूमा सामाजिक सञ्जालमा छलफल भइरहेको छ कि बाबुराम प्रधानमन्त्री हुन्छन्, महन्त ठाकुर प्रधानमन्त्री हुन्छन् भइरहेको छ। अनि त्यो अर्को चरणमा त्यो हुन्छ ठाउँ छ। त्यो गरेर अहिले यिनीहरू यसरी फुटेर गइसकेपछि केपी ओलीलाई नै प्रधानमन्त्री हुने गरी अरूले सहयोग गर्छन्। केही महिनापछि त्यो झगडा हुन्छ, त्यो कोलिसन टुट्छ, फेरि सरकार बनाउनु हुँदा अब यसरी कि प्रचण्ड यो बाबुरामकै टाइममा हो खिरारेको खिलराज रेग्मीको चिफ जस्टिस पनि रहने, प्रमुख न्यायाधीश पनि हुने, यता सरकारको प्रमुख पनि हुने होइन भनेर जुन विचित्रको निर्णय भयो नि त्यस बेला, त्यो पनि दक्षिणबाटै प्रायोजन गरेको कुरा हो भने सबैलाई थाहा भइसकेको कुरा छ। त्यस्तै यहाँ पनि भोलि त्यो बन्दैन सरकार। अब केही दिन केपी ओली केयरटेकर भएर त चलाउन, कति केयरटेकर भएर चल्ने हो, विरोध आन्दोलन हुन्छ। अन्ततोगत दुईटा मध्ये कुन सकभर महन्त ठाकुरको नेतृत्वमा अब भएन भने त्यसमा भएन भने बाबुरामको नेतृत्वमा अर्को यो अहिलेको फुटपछिको सरकार पहिलो चरणको एउटा कोलिएसन बन्यो भने दोस्रो चरणको कोलिएसनमा बिफोर इलेक्सन होइन अब यी दुईटा पात्रको नेतृत्वमा सरकार बन्न सक्छ। नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। यो नेकपा रूपी जहाज जसलाई हामीले दुईटा पाइलटले चलाएको भने बडा सगौरव व्यक्त गर्थे, त्यो दुर्घटना उन्मुख भए जस्तो देखिन्छ। जनयुद्ध गरेर आएका मान्छेहरू पत्र युद्धको अवस्थामा आइपुगेका छन्। कसरी हेर्नु भएको छ तपाईँले यो विषयलाई? यो वास्तवमा मैले पहिले पनि भनेको हुँ, त्यसलाई छशक्क मैले उल्लेख गर्नु जरुरी पनि भयो। उनीहरूको 74 असोजमा भएको पार्टी चुनावी मोर्चा पनि र 75 जेठ 3 गते भएको पार्टी एकीकरण पनि दुईटै नेताहरूको स्वार्थ व्यवस्थित गर्न प्राविधिक ढङ्गले गरिएका गठबन्धन र एकता थिए। र त्यसबेलै मैले लगायत अरू कतिपय यो आन्दोलनलाई निकटबाट हेर्नेहरूले भनेका थिए कि यो दीर्घजीवी हुन्न, यो स्वार्थ जन्मिँदा नै यसको गर्भाधारण नै गलत तरिकाबाट भएको थियो होइन। यो के भने
स्वार्थ आधारित थियो। त्यो जस्तो भनौँ गठबन्धनमा पनि ठुल्ठुला कुरा नमिले पनि तात्कालिक पोलिटिक्स मिल्दाखेरि गठबन्धन हुन्छ हैन। अब त्यो एमाले र माओवादी केन्द्रको त्यस बेलाको तात्कालिक कुरा नै मिलिरहेको थिएन। उदाहरण भनेको त्यस बेलाको मधेसवादी दलहरूले ज्यादा माग गरिरहेको र प्रचण्डले र नेपाली काङ्ग्रेसले साथ दिएर आएको संविधान संशोधन। अब त्यो संविधान संशोधनका विषयवस्तुसँग नेकपाले पनि सहमत छैन हैन। धेरै सङ्कीर्ण र क्षेत्रीयतामा आधारित भएर यस्ता संशोधन गरेको थियो त्यसले राष्ट्रलाई कमजोर बनाउँथ्यो। अब त्यो संशोधन अब माओवादी नेपाली काङ्ग्रेसले अगाडि सारे र त्यो संशोधनको विरोध आफ्नै कारणले अब एमाले पनि गरेको थियो र संसदमा रहेको एमालेको विरोधी भोटिङले गर्दा त्यो असफल भएको थियो। अब त्यो चाहिँ त त्यो संविधान संशोधन कुरो त्यो तात्कालिक विषयको कुरा थियो हैन। अब त्यो तात्कालिक विषयमा उनीहरू आनका तान फरक थिए। अब उनीहरूका भनौँ उनीहरूको क्रान्ति सम्बन्धी दृष्टिकोण नीति अब विभिन्न बाह्य शक्तिहरूसँग उनीहरूको सम्बन्धमा पनि ठुलो फरक थियो हैन। र हुन त एमाले आफूले 49 सालदेखि मार्क्सवादलाई छोड्दै आएको त ऊ आफै पनि मार्क्सवादलाई छोडेर अब अर्थतन्त्र पनि उदारवादी निजीकरणको कुरालाई स्वीकार गर्दै मूल्य मान्यता राजनीतिक मूल्य मान्यता पनि छोड्दै ऊ आएको ऊ पनि दोषी पात्र हो हैन। अब माओवादी पनि 52 सालमा सशस्त्र सङ्घर्षद्वारा जनगणतन्त्र ल्याउने उग्रपन्थी कार्यनीति ल्यायो। त्यो असफल पनि भयो। मैले अरूसँग पनि भनेको छु गलत भयो। त्यो चाहिँ कार्यनीति गलत भयो। यद्यपि त्यसको वरिपरि केही सकारात्मक कुराहरू हैन समानता समावेशीकरण पहिचान आदि इत्यादिका कुरा नआएका होइनन्। अब यस्ताहरूले भनौँ न आफ्ना यी गल्तीहरूलाई नसच्याइकन भनौँ न 75 सालको जेठ 3 गते उनीहरूले एकीकरण गरे र उनीहरूले जुन सिद्धान्तमा पुगे अनि जुन ठाउँमा पुगे त्यसलाई जस्तो नेपालमा जनवादी क्रान्ति राष्ट्रिय जनवादी क्रान्ति पुरा भइसक्यो। अब देशमा पुँजीवादी भइसक्यो। अब तत्कालै समाजवादी क्रान्ति गर्ने समाजवाद उन्मुख क्रान्ति काम गर्ने भन्ने फैसलामा उनीहरू पुगे। यो वास्तवमा देशको परिस्थितिको वस्तुस्थितिको सही विश्लेषण थिएन। त्यही कारण अघिल्लोमा कार्यनीति माने चुनावी गठबन्धन गर्ने पनि राजनीति साझा राजनीति थिएन। त्यो भएको भए त्यो चुनावी गठबन्धन पनि कसिलो हुन्थ्यो। पछिल्लोमा एकीकरण गर्नको निम्ति उनीहरूको विचार फरक आइडियोलोजीका झोला बोकेर हिँडेकाहरूको हठात एकता थियो। त्यसमा सैद्धान्तिक विचार विमर्श केही पनि भएन। त्यसको परिणति अहिले भोग्दैछ नेकपाले के त हठात भन्नुको भने स्वार्थ प्रेरित किन पछिल्लोमा र सडन पनि थियो नि पछिल्लोमा जस्तो भनौँ अब नेकपा एमालेको तत्कालीन एमालेको चुनावबाट 74को चुनावबाट पूर्ण बहुमत आएको थिएन। 10-12 सिट कमी थियो उसको। अब उसले एउटा सरकार बनाउनको निम्ति माओवादी केन्द्रसँग नमिली हुँदैन थियो। अब माओवादी केन्द्रको पनि थोरै सिट आएको उनीहरूलाई पनि एमालेसँग मिल्यो भने उनीहरूले पनि भाग पाउने सम्भावना भएको। त यो स्वार्थले गर्दा उनीहरू एकजुट भएर तपाईँलाई मैले एक दुईचोटि भनेको अहिले पनि भन्छु त्यो एकीकरण गर्दा पनि के भयो भने सञ्चारकर्मी मित्रहरूलाई पनि थाहा होला न त त्यो गठबन्धन गर्दा दुईटै पार्टीका केन्द्रीय समितिले निर्णय गरेका हुन् न त उनीहरूको पोलिट ब्युरोले निर्णय गरेको होस् न त उनीहरूको स्थायी कमिटीले निर्णय गरेको होस्। कुनै पनि कमिटीले निर्णय गरेको होइन। त्यो दुईटा व्यक्तिले निर्णय गरेको हो। दुईटा अध्यक्षले हैन दुईटै अध्यक्षले निर्णय गरे र त्यस बारेमा त्यसबेला अलिकति चाहिँ आवाज त उठ्यो। यो तर यति ठुलो तबकाले स्वीकारोक्ति त गर्यो भने सहमति दियो त्यसलाई एक्सेप्ट गर्यो नि त तबकाले एक्सेप्ट गर्यो पार्टीले विरोध गरे हैन त्यो कुराको विरोध भयो र तर पनि त्यसलाई पछि दुईटै पार्टीले स्वीकार गरे। यसको माने के हो भने यसले के बताउँछ भने त्यो पार्टीमा ती दुईटै पार्टीमा हैन दुईटै नेताहरूलाई डिक्टेटर भएर काम गर्ने उनीहरू गरेको कामलाई अनुमोदन गर्यो भनेपछि त्यो किसिमले बाघले मान्छे खायो भने खाइरहन खोज्छ अरे नि त। त्यस्तै जब उनले पार्टीको अधिकार अपहरण गरे र त्यसलाई पार्टीले विरोध गरेन त्यसमा आत्मालोचना गराएन हैन। अब त्यो गलत हो एकचोटिलाई गरे पनि त्यसलाई छोडे पनि यो गलत हो भनेर डिसिजन भएन। त्यसले गर्दा दुईटै पट्टि चाहिँ आफ्ना
सहकर्मीहरूलाई मिचेर बेवास्ता गरेर उपेक्षा गरेर आफ्नो मनलागी काम गर्ने प्रवृत्ति उनीहरूमा बढ्यो हैन। एउटा त उनीहरूको गठबन्धन पनि राजनीतिले मोरिएको राजनीतिले सिमेन्टेड गरेको थिएन। उनीहरूको पार्टी एकीकरणमा पनि सैद्धान्तिक राजनीतिक नीतिगत भिन्नताहरू छँदै थिए, खालि स्वार्थले भयो एकीकरण भएर। फेरि दुइटै काम गर्दा दुइटै नेताहरूलाई पार्टीले दुइटै नेताहरूका भनौँ न यो तानाशाही अथवा एकल निर्णयहरूलाई पार्टीले अनुमोदन गरेको हुनाले उनीहरूले त्यो एकीकरणपछि प्रधानमन्त्रीले अब आफ्नो ढङ्गले पार्टी सञ्चालन गर्ने, अब आफ्नो ढङ्गले सरकार सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्दा पनि कमिटी प्रणालीलाई बेवास्ता गर्ने, सरकार सञ्चालन गर्दा पनि पार्टीको भनौँ न नेतृत्वलाई, पार्टीको नीतिलाई हैन, पार्टीको नीति लिएर काम गर्ने कुरालाई व्यवस्था गर्ने भएकोले एकापट्टि प्रधानमन्त्रीको त्यो कार्यशैली, किन त्यस्तो त प्रधानमन्त्री भएको भए सायद प्रचण्डले पनि गर्थे कि गर्दैन थिए हैन, किन उनले पनि त्यस्तै डिक्टेटोरियल अधिकार पाएका थिए आफ्नो पार्टीबाट। त उनले त्यो न त सरकार चलाउने न त पार्टी चलाउने कुरामा उनी शिखरमा थिएनन्, त्यही कारण उनले त्यस्तो गर्ने स्थिति रहेन। तर पार्टी पनि चलाउन सक्ने र सरकार पनि चलाउन सक्ने ठाउँमा रहेका प्रधानमन्त्री अथवा अध्यक्षले त अब त्यो डिक्टेटोरियल वेले व्यक्तिवादी ढङ्गले पार्टी चलाउँदा सरकार चलाउँदाखेरि प्रश्न उठ्ने भयो। अब त्यो प्रश्नहरूबाट उठ्दै अब त्यसको पछाडि अरू कुरा, आफ्नो भाग शान्तिका कुराहरू, आफूले पनि सत्ता उपभोग गर्न पाउने कुराहरू पनि त्यसमा निहित कुराहरू, भागभण्डाका कुराहरू पनि त्यहाँ थिए, अब शैली पद्धतिका कुरा पनि थिए। र त्यो हुँदै गएपछि अब अर्को पक्षले विरोध गर्ने नै भयो हैन। सत्ता पक्षले जब जथाभावी मन लागि स्वेच्छाचारी ढङ्गले काम गरेपछि विधिसङ्गत भएन, पद्धतिसङ्गत भएन, विधिसङ्गत बनाऊ, पद्धतिसङ्गत बनाऊ, नभए छोड भन्ने जस्ता कुरा उठ्दै गए। त यस्तो स्थितिमा अघिल्लो पटक वैशाख पछिको स्थितिमा पनि झन्डै फुटको सङ्घारमा पुगेको हो, त्यो बल्ल फर्कियो हैन। त्यसबेला पनि विदेशीहरूले यो एमाले भित्र यो कारण, यो नेकपा भित्र यो कारणले उठेको विरोध हैन। पार्टीहरूले डिक्टेटोरियल अधिकार दिएपछि त्यो दुइटैको टाउकोमा बस्ने प्रधानमन्त्रीले दुइटै पार्टी र सरकार दुइटैलाई मनलागी चलाउँदा उनको विरोधमा अर्को पक्ष उठ्ने भनेको हिजो अर्को पक्षले अथवा पार्टी पक्षले त्यही कुरालाई स्वीकृति दियो। त्यो बानी बिग्रियो, उनीहरूको बानी बिग्रियो हैन, बानी बिग्रियो। उनीहरूको बाघले एकचोटि मान्छेले खाएपछि फेरि खाइरहन्छ अरे नि, पल्किएपछि त्यस्तै भयो। उनले एकपछि अर्को त्यो ढङ्गले काम गरेर र यसमा अघिल्लोचोटि पनि विदेशी शक्तिहरू पसे। दुइटैसँग सत्ता पक्षमा रहेका प्रधानमन्त्रीको साइडसँग पनि विदेशीहरूको आफ्नै ढङ्गको साइनो र सम्पर्क हो महाकाली सन्धिपछिदेखि हैन। असमान ढङ्गले जुन राष्ट्रघाती महाकाली सन्धिलाई 2053 साल असोज 4 गते केपी ओलीहरूकै पहलमा त्यसलाई पारित गराइएको थियो दुईटै बहुमतले हैन। यद्यपि सरकारमा काङ्ग्रेस र रापाको सरकार थियो। त्यहाँदेखिको सम्बन्धको कारणले गर्दा अब आफूले भने जस्तो मान्नुपर्ने प्रधानमन्त्रीले नभनेर प्रधानमन्त्रीले मानेन भनेर रिसाएर नेगेटिभली यिनको विरोधमा उसले भूमिका खेल्ने स्थिति थियो। अब अर्को पार्टी पनि त्यसको भनौँ न अब एमालेकै केही नेताहरू बाहेक भन्ने भने अर्को प्रचण्डजीले गरेको अब 10 वर्षसम्म भारतमा बसेर यो सशस्त्र सङ्घर्ष सञ्चालन गरेर भारतले चाहेको अनुसार हैन, भारतले चाहेको नेपालमा राज संस्था हटाउँ र यहाँ आफ्नो पुच्छर आफूले भनेको मान्ने सत्ता ल्याउँ या त्यसलाई अझै अगाडि बढाउँदै सिक्किम भुटान या फिजी जस्तो बनाऊ भन्ने ढङ्गले भारतले काम गर्दै आएको स्थितिमा अब उनीहरूसँग पनि कनेक्सन त हिजोको सम्बन्ध त छँदैछ। त यस हिसाबले कसलाई के सुझाव दिँदै हिजो पनि फुटको मुखमा पुगेर अब बिचमा भनौँ केही मान्छेहरूले डबल नेकपाको केही मान्छे जसमा नामै लिने हो नि वामदेव गौतमले प्रस्ताव ल्याए, अरूहरूले पनि ल्याएर एउटा सदस्यीय कार्यदल बनेर भदौ 26 गते उनीहरू एउटा सम्झौतामा पुगेका थिए। तर फेरि त्यो सम्झौता चाहिँ विभिन्न कारणवश प्रधानमन्त्रीले कार्यान्वयन गरेन। त्यो भदौ 26 गते जे सम्झौता भयो त्यो पनि दीर्घकालका लागि त त्यसले राख्न सक्दैन, 2 महिना पनि त्यसको भ्यालिडिटी डेट रहेन। भनेको जे आरोपहरू लगाइएको छ त्यस यता मन्त्रीमण्डल पुनर्गठनदेखि राजदूत नियुक्तिहरूका लागि त्यो न्यू मात्रै त्यो पारिएको हो कि वास्तवमा त्यही कारणले मात्र पनि यति ठुलो भयानकतामा पुग्न सक्छ पार्टी?
त्यो भएपछि केही कुराहरू जस्तो भनौँ अब सरकारले अब यता प्रधानमन्त्री साइडको कुरा छ मैले पटक पटक प्रचण्डसँग सल्लाह पनि गरेको हुँ सरकारको रिसफल गर्न अथवा पुनर्गठन गर्न अथवा अरू राजदूत आदि इत्यादिको बारेमा पनि कति भयो कति भएन उनले गरेका हुँ यो फेरि सरकारको यो अधिकार हो भन्ने ढङ्गको प्रधानमन्त्री साइडको जिरह छ अर्को साइडले 26 गतेको सहमति विपरीत भयो भन्ने छ त यो चाहिँ चाहिँ बढ्दै थियो यही बिचमा फेरि सामन्त गोयलले अब प्रधानमन्त्रीसँग कार्तिक 5 गते लामो वार्ता गरे हैन के कति वार्ता भए हैन त्यसपछिदेखि अब अघिल्लोचोटि भारतले केपी ओली प्रधानमन्त्रीको विरोध गरेर उनलाई विस्थापित गर्न उनलाई अनसिट गर्नको निम्ति उले खुलेरै भारतको सरकारका मान्छे राजनीतिक पक्ष मिडिया पक्ष अब अयोध्या काण्डपछि सन्त महन्त जोगी कमण्डलु चिम्टा बोक्नेहरू पनि उत्रेका थिए तर पछि अब प्रधानमन्त्रीले यो भारतको बोलीमा नेपालका नेताहरूको लोली मिसिएर मलाई हटाउँदैछन् भनेपछि भारत पनि ब्याक भयो र यहाँको विरोध पनि ब्याक भयो त्यो सबैलाई थाहा छ हैन तर यसचोटि चाहिँ मलाई लाग्छ त्यसले गर्दा तरिका भारतले पनि बदल्यो होला पहिले चाहिँ प्रधानमन्त्रीलाई सिधै विरोध गरेर उसलाई अनसिट गर्ने अभियान खोलेर गर्दा फाइदा भयो यहाँनिर महत्त्वपूर्ण सवाल यहाँले पठाउनुभयो भारतले तरिका बदलेर यो अवस्था आएको कि केपी ओलीले चाहिँ भारतमुखी नै भएर आफूलाई बदलेर यो अवस्था आएको भन्ने एउटा बहस त छ अहिले एउटा त के भने त्यो बदल्ने अनुकूलता केपी ओलीले दिए साउन 19 गतेको क्याबिनेट बैठकले 2077 सालको 19 हुनुपर्छ 29 होइन उनले भारतलाई आफ्नो इमेसी मार्फत प्यारलल बजेट चलाउने अधिकार दिए उनले जुन स्मल प्रोजेक्ट स्मल फन्डेड प्रोजेक्ट भनेर भारतले जो चलाइआएको थियो श्रीबहादुर थापाले अनुमति दिए पछि बाबुरामले त्यसलाई पनि अनुमति दिए बिचमा रोकिएको थियो उनले साउन 19 गतेको क्याबिनेटबाट फेरि भारतले एउटा प्रोजेक्ट 4 करोडसम्मको लगानी भएको थोरै पनि हुन सक्ने एउटा त्यतिसम्म भएको अब 40-50-60 करोडको बजेट चाहिँ प्रत्येक वर्ष इन्डियन एम्बेसीले नेपाली जनताबाट प्रोजेक्ट लिने उसले स्वीकृत गर्ने त्यसको सूचना सरकारलाई दिने र त्यसको कार्यान्वयन स्थानीय तहले गर्ने भनेपछि सबै त्यसलाई पैसा ल्याउने पैसा दिने त्यसलाई कार्यान्वयन गर्ने यी सबै कुरो इन्डियन एम्बेसीको कुरा के भने उसले सूचना दिन्छ र बजेटमा तिनीहरू त्यो अङ्क राख्न सकिन्छ त यति भए पनि के भने त्यो डिसिजन गर्ने अधिकार त एम्बेसीलाई छ हैन यस प्रकारले प्यारलल बजेट चलाउने एक किसिमले प्यारलल इकोनोमिक गभर्नमेन्ट चलाउने केपी ओलीले साउन 19 गते त्यो निर्णय त्यो गरिसकेपछि त्यसले के मेसेज दियो भने केपी ओली पनि भारतको इन्ट्रेस्टको लाई सघाउने हैन भारतको गतिविधिलाई गलत गतिविधि नेपाल विरोधी गतिविधिलाई हस्तक्षेपलाई पनि उनले अब साथ दिन्छु भन्ने उनको संकेत भयो अब भारतलाई चाहिँ जस्तो खुलेर जब केपी ओली प्रधानमन्त्रीले एउटा कार्यक्रममा भने कि भारतको बोलीमा नेपाली नेताहरूको लोली मिल्ने भनेपछि वास्तवमा त्यो कुरा एक्सपोज हुँदै गयो जति पनि नेताहरूले प्रचण्ड माधवहरूले जो विरोध गर्नुभयो त्यो सबै यो भने भारतले उचालेको भारतको मद्दतमा यो गरेको भनेर यतापट्टि यी नेताहरू पनि आरोपित हुँदै गए उतापट्टि पनि भारत चाहिँ इन्भल्भ भएको भारत केपी ओलीको सरकारलाई अनसिट गर्न विस्थापित गर्न ढाल्नको निम्ति भारत लागेको छ भन्ने बाहिर पनि चर्चा हुनुभयो त्यसपछि इन्डिया सेन्टिमेन्ट त पर्याप्त छ नेपालमा जनमत चाहिँ केपी ओलीका पक्षमा देखियो तात्कालीन अवस्थामा अहिले तरिका फेरि इन्डियाले त्यसो अनि अन्तर्राष्ट्रिय जगतमा पनि भारतको रोल चाहिँ एक्सपोज हुने भयो नि त हैन त्यो चाहिँ एउटा सार्वभौम मुलुकको सरकारलाई गिराउनको निम्ति भारतले भनौँ न गतिविधि गरेको त अरूले पनि थाहा पाउने भए नेपालमा हल्ला भएपछि त्यो बाहिर जाने भयो त उनले त्यो चेन्ज गर्नुपर्ने त्यो त्यसरी जाँदा भारत पनि दोषारोपित हुने खतरा देखेकोले झन् भारत विरोधी सेन्टिमेन्ट नेपाली जनतामा बढ्ने देखेकोले उनले कार्यनीति बदल्नु पर्ने आवश्यकता उनीहरूलाई भयो र केपी ओलीले त्यो कार्यनीति बदलेर आउने कुरालाई अनुमति दिए त्यो साउन 19 को त्यो प्यारलल बजेट चलाउने निर्णयले भारतको नेपाल विरोधी गतिविधिलाई पनि साथ दिन्छु भनेर देखाए त्यसपछि उनीहरूले अब कसरी बदल्ने भन्दा अब पहिले महाकाली सन्धिको टाइममा पनि अब रकै मद्दतबाट हैन नेकपा एमालेलाई परिचालन गरेर हामी 20-22 जनाले त्यो राष्ट्रघाती महाकाली सन्धिको विरोध गर्यौं हामीले संसदमा भोटिङमा पनि हामीले 1-2 जनाले फ्लोरै क्रस गर्नुभयो हामीले फ्लोर क्रस नगरे पनि हामीले भोट हालेनौं हामीले बहिष्कार गर्यौं हैन
अब यस्तो भइआएको छ। त्यसबेला केपी ओली माधव नेपालहरूले मिलेर नै यो एकदम महत्त्वपूर्ण प्रोजेक्ट हो, यसबाट 1 खरब 20 अरब वर्षेनी फाइदा हुन्छ आदि इत्यादि हाबीजाबी प्रचार गरेर जनमतलाई त्यस्तो पारेर त्यो पारित गराएका थिए। अब त्यसबेला नि उनीहरूले ठुलो राशि खर्च गरेका हुन् इन्डियनहरूले बल्कमा, होइन, नेपालका सांसदहरूलाई किन्नको निम्ति र नेताहरूलाई किन्नको निम्ति। त्यसपछि नि मैले पनि भने त्यसपछि नि केपी ओलीको भनौँ न आर्थिक हैसियत पनि बढेको हो। उनले जग्गा जमिन जोड्ने, झापामा जोड्ने, यहाँ भक्तपुरको कि बालकोटमा जोड्ने बनाउने, अब चुनावमा जति पाए त्यति खर्च गर्ने, गुड सञ्चालन गर्ने, पैसा गर्ने, विदेश सयर गर्दा आफ्नै टिकटले जान सक्ने र चुनावमा करोडौँ खर्च गर्न सक्ने जुन उनको जुन हैसियत बन्नु त्यो उनले कमाएको सम्पत्तिले पुग्दैन थियो। पैतृक सम्पत्ति त्यस्तो स्थितिको पटक्कै होइन, होइन, र कहीँबाट पनि त्यति ठुलो फन्डिङ भएको होइन र त्यो त्यति धेरै खर्च गर्ने हैसियत महाकाली सन्धि पारित गर्ने कुरामा केपी ओलीले एकदम पहल कदमी गरेकोले, क्याम्पेन गरेकोले त्यो आएको हुनाले त्यसमा चाहिँ उनले मोदीले भनौँ रको चिफलाई सामन्त कुमार गोयललाई पठाएपछि उनीहरूले चाहिँ 1-to-1 कुरा गरे। हुन त 3 घन्टा बस्दा पछि अरूलाई पनि राखेर कुरा गरेको त्यो बालुवाटार स्रोतले बताएको छ, सार्वजनिक गरेको छ। तर सुरुमा आधी घन्टा 45 मिनट जति भए पनि 1-to-1 कुरा भयो सामन्त कुमार गोयल र रक चिफ र प्रधानमन्त्रीको बिचमा। हो त्यहाँ ती सबै कुराहरू भए, किनभने त्यहाँ त के भने अब हमाममा सब नङ्गा हुन्छ भने जस्तै भयो। उनीहरू जब हमाममा फसे 1-to-1 टकमा फसे, त्यहाँ यिनी प्रधानमन्त्री थिएनन् र उनी सामन्त कुमार गोयल मात्रै थिएनन्। उनी रका चिफ थिए, यी रका भनौँ न यिनको रका कर्मी थिए भनौँ न। त्यस्तो पनि हो। अब यिनको बारेमा त्यसो भए त केपी ओलीको बोस सामन्त गोयल थिए जस्तै भन्। धेरैले जस्तो भन्छन् बाबुरामको चाहिँ रोल नम्बर 17 70 71 धेरैले भन्छन् भन्दा तपाईँ जति मान्छेले त भन्न मिल्दैन नि। अनि यसो भन्ने कुराको खण्डन पनि त आएको छैन नि त, यी त आइरहेका छन् बाहिर, होइन। अब भने र भन्छन् कि भने यो कुरा होस् या नहोस्, तर एउटा कुरा यो निश्चित हो कि हिजो उनीहरूसँगको कोलाबोरेसनबाट, होइन, रसँगको कोलाबोरेसनबाट नि केपी ओलीले पनि त्यसमा माधव नेपाल पनि छन्। उनीहरूले तत्कालीन एमालेभित्र खेलेर एमालेमा त्यत्रो विरोध, एकजनाको मनमुनको नाउँमा अर्कोलाई भनौँ प्रोक्सी भोटिङ गर्न लगाएर 1 भोटले जितेर उनीहरूले महाकाली सन्धि पास गर्ने निर्णय गरेर त्यही दिनको असोज 4 गते 53 सालको संसदको मिटिङमा राति उनीहरूले उतापट्टि महाकाली सन्धिको पक्षमा भोटिङ गरेर दुईटै पुर्याइदिएका हुन्। त्यसो गर्न जुन ढङ्गले रहेको जुन भनौँ क्रियाकलाप थियो केपीसँग सम्बन्धित कति भन्छ केपीको 90 भन्छन् र उनले मासिक 90,000 पाउँथे भन्छन्, होइन। भनेको कुरा होइन, मलाई यो थाहा छैन, तर यो हुँदा पनि खण्डन हुन्न, होइन। र यसो भन्ने कसैले दुस्साहस गरिरहेको छ भने पनि त्यो गर्ने आधार केही नपाइकन त कसैले गरेन। मैले त्यसलाई नि फ्याक्ट मानेर भनिरहेको त छैन, तर यस्तो हचन कुरा हुँदा पनि नखण्डन हुन्छ र न भन्ने मान्छेले त्यति भन्न अहिले प्रधानमन्त्री नै भएको मान्छेलाई त्यति त्यो आरोप लगाउन केही सोचेरै आरोप लगाउनुपर्छ नि, त्यो भन्ने ठाउँमा पुगे, होइन। त्यही कारण यति भन्नु त्यो पनि रसँग डिप रिलेसन रह्यो हाम्रो केपी ओलीको पनि त्यस बेलादेखि। अनि ती पुराना कुरालाई सम्झाउँदै अब अहिले काम गर्नको निम्ति आए कि त्यस बेला पनि त तपाईँले हामीलाई सहयोग गर्नुभयो, हामीले तपाईँलाई सहयोग गऱ्यौँ, हामीले केही कुरा खोलेका छौँ, स्मरण गरायो होला, त्यो अनुमान गर्न सकिन्छ विगत हेर्दाखेरि। त्यो कुरा त्यो दुईटामा त हमाममा सब नङ्गा भने जस्तै, होइन। त्यस्तै भएर उनीहरूले कुरा गरेको हुनुपर्छ र यसचोटि के गरेको देख्छु भने केपी ओलीलाई चाहिँ विरोध नगर्ने, केपी ओलीले जे कदम चाले पनि वी सपोर्ट यु भन्ने कुरा आएको हुनुपर्छ। र तिमी अब केपी ओलीको विरोधको पनि सबभन्दा मूल गुदी भनेको सत्ता 5 वर्षसम्म चलिरहनुपर्छ, म प्रधानमन्त्री भइरहनुपर्छ। अब पार्टी फुटपछिको पनि ठुलो प्रब्लम भनेको के हो भने भलै संसदीय दलमा बहुमत ल्याउन् केपी ओलीले भित्री आफ्नो दलभित्र, तर पार्लियामेन्टमा ल्याउनको निम्ति त सिङ्गोमा एमाले पनि एक ढिका भयो भने पनि पार्लियामेन्टमा पुग्दैन। अब त्यसमा पुर्याइदिने वचन
उनीहरूले दिएको हुनुपर्छ होइन। यिनी चाहे जति उनले जति एमालेका सांसदलाई लिएर उनी अलग हुन्, त्यसमा अपुग हुँदाखेरि अब सकभर संसदभित्रैबाट भारतले एमालेसँग पठाउने अथवा केपीको साइडमा पठाउन सकिने जो मान्छे पेरोलमा भएका जो जति मान्छे होलान् माओवादी केन्द्रभित्र पनि, हिजोका केन्द्रभित्र, अथवा माधव नेपालको साइडमा पनि पेरोलमा बस्ने जति मान्छे होलान्, जसलाई भनेको रहले भनेको जसले मान्छन् त्यस्ता मान्छेलाई यतापट्टि पठाइदिएर पनि र पछि अपोजिसनमा रहेका दलहरू, काङ्ग्रेस होस्, मधेस केन्द्रित दलहरू, उनीहरूको समर्थन जुटाएर पनि तपाईँ प्रधान केही नेतृत्वमा सरकार रहन्छ, तपाईँ आँट गर्नुहोस्, तपाईँ अगाडि जुन कदम चाल्नुहुन्छ अब तपाईँको कदममा हाम्रो साथ रहन्छ। विगतमा पनि साथ देखे हो, हामीले कति सहयोग गर्यौँ, त्यसो भनेको होला, हुनुपर्छ, त्यसो भनेको हुनुपर्छ। अनि पिकेहरूलाई चाहिँ के भने हुन्छ त फेरि पिकेहरूको चोरी फेरि अर्को छ फेरि एउटा यतापट्टि यस्तो भनेको होला र अब जस्तो त्यसपछि इन्डियन मिडियाले पनि केपीको विरोधमा अलि बोलेको छैन, बरु केपीले अनौठो कदम चाल्न सक्छन् भनेर केपीकै भाषामा उनीहरूले पनि चर्चा गरिरहेका छन्। अनि केपीको विरोधमा इन्डिया मिडिया अलि देखिन्न, फर्मै देखिन्छ होइन, व्यक्ति एक दुईजना हुने एउटा कुरा हो तर फर्मै छ। अनि मलाई अनौठो लाग्ने कुरा केपी ओलीले अब जब केपी ओलीको सचिवालयमा पनि बहुमत थिएन, अहिले पनि वामदेव गयो भने होला होइन, स्थायी समितिमा छैन, केन्द्रीय कमिटीमा छैन, फेरि पनि मिटिङ बसौँ भनेर सल्लाह गर्दा मिटिङ जरुरत छैन भन्ने, मिटिङ गऱ्यौँ राख्छौँ भन्दाखेरि म आउँदिनँ भन्ने, अब कुनै निर्णय गऱ्यो भने एउटा मलाई हानि गर्ने निर्णय गऱ्यो भने म 10वटा निर्णय गरिदिन्छु, त्योभन्दा झन् चर्को निर्णय गरिदिन्छु भन्ने यो तागत कहाँबाट पायो उनले? किनभने उनको तागत त संसदभित्रको सङ्ख्या न हो, उनको सङ्ख्या न त स्थायी सचिवालय, स्थायी समिति, केन्द्रीय कमिटी, पार्लियामेन्टमा पुग्दैन। ठिक छ, संसदीय दलमा त पुग्ला तर भोलि पार्लियामेन्टमा त पुग्दैन, उनको नेकपाको संसदीय दलमा उनी बहुमतमा पुग्दैन। कहीँ पनि उनी सर हेर्दा अहिले बहुमतमा छैन, तैपनि उनी निर्णय गर बैठक बस मान्दिनँ, जे पनि गर्छु, कडा एक्सन लिन्छु, महा एक्सन लिन्छु, यो खालका शब्द प्रयोग गरिरहेछ। यो आँट कहाँबाट पायो उनले होइन? यो आँट उनले खालि चर्चाउन मात्रै भनेको होइन, साँच्चै नै गरिहाले पनि म बिहोर्छु भन्ने नि होला नि त। र केपी ओलीलाई मलाई लाग्छ अब पार्टीमा जेसुकै होस्, संसदीय दलमा जेसुकै होस्, तर संसदमा बहुमत पुग्नुपर्छ। संसदमा बहुमत पुग्नको निम्ति केपी ओलीको मात्रै भनाइले हुँदैन, अब हामी पनि पुर्याइदिन्छौँ भनेकोले पत्याउन शेषमा उयोले सपोर्ट यो भनेको हुनुपर्छ। त्यस कारण केपी ओलीले यस्ता अस्वाभाविक कुरा गर्दै हिँड्छ, किन एउटा पार्टी गर्ने मान्छेले यस्तो कुरो बोल्दैन के, यस्तो कुरा बोल्दैन होइन, बरु पार्टीभित्रै सङ्ख्यामा चलखेल गरेर बहुमत ल्याउने, आफू टिक्ने कुरा गर्छ होइन, तर यस्तो कुरा जब आफू धरापमा परेको बेलामा यत्रो चर्को कुरा गर्दैन होइन। त्यही यो शक्ति जुन त्यसको कहीँ पनि यो उनले यसरी बोल्ने, उनलाई यस्तो आँट दिने कुनै शक्ति देशभित्र म देख्दिनँ क्या। यो शक्ति भनेको विदेशी शक्ति नि हो, जसले महाकाली सन्धि, असमान सन्धि, त्यो राष्ट्रघाती सन्धिमा केपी ओलीले साथ दिएदेखि जुन शक्तिले उनलाई जो आड भरोसा टेकोपूर्ण दिएको थियो, त्यही शक्तिले को प्रमुख आएर अहिले 1 to 1 कुरा गरे, चाहे आधी घन्टा गरौँ चाहे 45 मिनट गरौँ, त्यो 1 to 1 कुरा माथि कुराहरू आएर अब यतापट्टि जाउँ, यतापट्टि किनभने आँट त दुवै पक्षले गरेछ, एउटा पक्ष मात्र छैन नि त मुडभेडको मुडमा। यो रहको अध्ययन गर्ने, रहले नेपालमा खेल्दा एउटा एजेन्टलाई अथवा एउटा पक्षलाई मात्रै खेलाउँदैन। हिजो माओवादी आन्दोलनको माओवादीलाई एक ढङ्गले खेलाउँथ्यो, नेतृत्वलाई राजालाई एक ढङ्गले खेलाउन खोज्थ्यो होइन, उनीहरूले खेलाएअनुसार नचल्ने राजा वीरेन्द्र भएकोले गर्दा उनको म्यासाकार भयो होइन। अब पछि त्यति धेरै अनुभव राजकाजको त्यस्तो वीरेन्द्रको जस्तो कुल्ली नसोच्ने, अलिकति सतही ढङ्गले सोच्ने र त्यस्तो भारतका चलखेलहरूको राम्रो ज्ञान, अब केही ज्ञानै नभएको होइन तर राम्रो भन्दैछु मैले, जति वीरेन्द्र राजामा थियो त्यस्तो नभएका ज्ञानेन्द्रलाई उनीहरूले पनि खेलाए होइन। एकैचोटि एउटा सल्लाह यता दिने, अर्को सल्लाह उता दिने, यसरी बजाए। त्यो रोल अहिले पनि गरेको डेफिनेटली अहिले अनि अहिले उनीहरूले त जस्तो एउटा चित्र भन्नु भने केपीलाई यो भनेको होला, अब टिकेलाई के भने होला, उनलाई पनि अब जस्तो पछि अब यो दसैँ ताका 10-15 दिन दुईटा गुजमा बोलचालै भएन, भिजिटै भएन, तर सबै पेपरमा आएको छ, फोटोसुटहरू पनि आएको छ कि दुईटा छोरीलाई प्रचण्डले फेरि रकमा कन्फर्म गर्न पठाए
भेट्न पठाए। त्यहाँ आएर उहाँ रहेका मानिसहरूलाई भेटेर आएपछि र त्यो भेटेर आउने छोरीहरूसँग कुरा भएपछि मात्रै उनी बालटार आएका छन्। यो मेरो सूचना होइन, यो सार्वजनिक सूचना हो। सार्वजनिक सूचना होइन हो। यस्तोपछि अब बोला उनले जे प्रश्न गर्यो, हामी तपाईँसँगै छौँ, गो अहेड भनेको हुनुपर्छ। उनलाई पनि आफ्नो ढङ्गले जाने। त्यस कारण दुइटैकाहरू अहिले शक्ति एउटै हो, एउटै शक्ति हो जसले म तिमीसँग पनि छु, यता पनि तिम्रो चाहिँ म भनेर भन्ने शक्तिले काम गरिरहेको छ। यो हिजो त्यही गर्यो। हिजो अब किङ ज्ञानेन्द्रलाई पनि दमन गर, आतङ्ककारी हुन् भनेर 61को माघ 19 गतिको कुको टाइममा उनले यिनीहरू चाहिँ बाटो बिराउने आतङ्ककारी गतिविधिमा लाग्ने हुन् भनेर उनले घोषणा गरे। बातचित गर्दै थिए, राजाको र माओवादीको कुरा हुँदै थियो। उनले आतङ्ककारी यिनीहरूलाई ठेगाना लाउनुपर्छ भने। त्यसपछि उनीहरू चाहिँ बाबुरामलाई अगाडि सारेर दिल्लीमा गए। अब उनीहरूलाई साथ दियो र भारत अब नेपालको राजालाई पनि अनसिट गर्नु थियो उनीहरूले। अब एउटा भन्छन् कि तत्कालीन कारण, अब पहिलेदेखिको कारण त छँदैछन्, मैले नभन्न जाउँ। अब बङ्गलादेशमा भइरहेको सार्कको मिटिङमा अफगानिस्तानलाई सदस्य बनाउने भारतले अगाडि सारे। अब किङ ज्ञानेन्द्रले चीनलाई अब्जर्भर बनाउने, पर्यवेक्षण गर्ने पनि सहमति निर्णय हुन्छ, बहुमत अल्पमत निर्णय हुन्न। त्यही कारण नेपालले किङ ज्ञानेन्द्रले अब अफगानिस्तानलाई मान्ने हो भने भारतले पनि अब्जर्भर बनाउन मान्नु पर्यो। यसले भारत चिडिएको थियो। अनि त्यही मिटिङ पछि 1-to-1 भेटमा मनमोहन सिंह प्रधानमन्त्री थिए। अब पी खरेलले धेरै भनेका छन् कि उनले 1-to-1 भेटमा ज्ञानेन्द्रसँग अब भुटान जस्तै रिलेसन लिएर जाउँ, भुटानले कत्रो प्रगति गरेको छ, तपाईँको त प्रगति पनि भएको छैन, यसो भनेर भुटानको स्ट्याटसमा बस्नको निम्ति मनमोहन सिंहले ज्ञानेन्द्रलाई राजालाई भन्दाखेरि उनले अस्वीकार गरेँ भनेर प्लेनमा उनले मनोरञ्जन जोशी र पी खरेलसँग कुरा गरेको होइन, उनले बताएका छन् होइन। त उनले यो कुरा भनेपछि सार्वजनिक ढङ्गले उनले बताएका छन्। अब अलि जिम्मेदार मान्छेले त्यो नभएको कुरा होइन बताउने कुरा पनि आउँदैन। त यस्तो भएकोले उनले नमानेपछि उनलाई हटाउनु पर्ने ठाउँमा उनीहरू पुगे, त्यो निर्णयमा पुगे। त्यही कारण अब उनलाई हटाउनको लागि अब उनलाई उचाल्ने काम गरे, साथ दिए जसो गरेर माओवादी विरुद्ध। अन्त माओवादीलाई साथ दिएर 7 दलसँग गठबन्धन मिलाइदिएर 12 बुँदे गराएर बाहिर केही लेखेको छ, भित्र अब भारतीय इन्ट्रेस्टलाई हामी विरोध गर्दैनौँ भनेर अब के उनीहरूले मौखिक रूपले कमिटमेन्ट गरेका थिए। अब त्यो त जम्मै छैन। यसरी एकैचोटि दुईटा पक्षलाई होइन विपरीत सल्लाह दिएर उनीहरूको द्वन्द्वलाई चर्काएर उनीहरूले आफ्नो वाञ्छित लक्ष्यमा उनीहरू पुगे। यो त हाम्रै निकट विगतले त्यस्तै अहिलेको वाञ्छित लक्ष्य चाहिँ के हो त? वाञ्छित लक्ष्य भनेको न्यूनतम के हो भने यो दुईटै नजिकको जुन नेकपाको मत छ 10-12 सिट कम भएको र यस्तो मत पाएर पनि भारतसँग नमिलिकन भारतका इन्ट्रेस्ट निर्देशन उसका सङ्कीर्ण स्वार्थहरूलाई विरोध गरेर होइन नेपालमा दुईटै बहुमतको पनि सरकार टिक्न सक्दैन। त्यो देखाउने कुनै पनि राजाले अब हिन्दीमा भन्छ नि बङ्गाली ने हामीसँग बङ्गाली हो, हामीसँग राजाले जोडी खोजे के हाल भयो। अब दुईटै बहुमतले जोडी खोज्छ के त्यही हाल हुन्छ। यो चल्दैन। अब यो दुईटैको सरकार पनि टिकेर होइन। अब भोलि के हुन्छ, अब अहिले होला न रको प्रमुखको आश्वासन अनुसारै केपी ओलीले गए र ल भन्नु उनीहरूको बिचमा फुट भयो अरे ल भनेपछि भोलि हुनसक्छ कि अहिले केपीसँग चाहिँ अब माओवादीमा रहेका अथवा माधवको साइडमा रहेका भारतले भनेको मान्ने सांसदहरूलाई केपीको साथमा पठाउला, तर पनि पुग्दैन पार्लियामेन्टमा। अनि काङ्ग्रेससँग मधेस केन्द्रीय दलसँग गठबन्धन होला। अनि त्यो गठबन्धन गरेर केपी ओली के रीतिमा सरकार बन्ला। 5-6 महिनापछि फेरि त्यहाँ त्यो मिल्दैन कुरा सुरु भयो। अनि त्यो चाहिँ त्यो पछि अहिले पनि पत्र पत्रिकामा युट्युबहरूमा सामाजिक सञ्जालमा छलफल भइरहेको छ कि बाबुराम प्रधानमन्त्री हुन्छन्, महन्त ठाकुर प्रधानमन्त्री हुन्छन् भइरहेको छ नि। अनि त्यो त अर्को चरणमा त्यो हुन्छ। किन अब अहिले त उनले गएको यही प्रतिनिधि सभाको कार्यकालमा बाबुराम भट्टराई प्रधानमन्त्री बने भने अचम्म मान्न पर्दैन। त्यो ढङ्गले खेलाउन सक्छ बाबुराम महन्त। किन अब यो गरेपछि फुट्छन् होइन। यो एक सिट त्यो पनि काङ्ग्रेसले भोट हाल्दै आएका हुन् नि त बाबुराम भट्टराई। त्यो ठाउँमा पुग्ने
जुन चर्चा भइरहेको छ विभिन्नले विश्लेषण गरेर भनेका छन् त्यो विश्लेषण बिल्कुल हावादारी होइन, त्यसको ठाउँ छ। त्यो गरेर अहिले यिनीहरूले यसरी फुटेर गइसकेपछि केपी ओलीलाई नै प्रधानमन्त्री हुने गरी अरूले सहयोग गर्छन्। केही महिनापछि त्यो झगडा हुन्छ, त्यो कोलिसन टुट्छ, फेरि सरकार बनाउनु हुँदा अब जसरी कि प्रचण्ड यो बाबुरामकै टाइममा हो खिरारेको खिलराज रेग्मीको चिफ जस्टिस पनि रहने, प्रमुख न्यायाधीश पनि हुने, यता सरकारको प्रमुख पनि हुने होइन भनेर जुन विचित्रको निर्णय भयो नि त्यस बेला, त्यो पनि दक्षिणबाटै प्रायोजन गरेको कुरा हो भनेर सबैलाई थाहा भइसकेको कुरा छ। त्यस्तै यहाँ पनि भोलि त्यो बन्दैन सरकार। अब केही दिन केपी ओली केयरटेकर भएर त चलाउन, कति केयरटेकर भएर चल्ने हो, विरोध आन्दोलन हुन्छ। अन्ततोगत दुईटा मध्ये कुन सकभर महन्त ठाकुरको नेतृत्वमा अब भएन भने त्यसमा भएन भने बाबुरामको नेतृत्वमा अर्को यो भने अहिलेको फुटपछिको सरकार पहिलो चरणको एउटा कोलिएसन बन्यो भने दोस्रो चरणको कोलिएसनमा बिफोर इलेक्सन होइन अब यी दुईटा पात्रको नेतृत्वमा सरकार बन्न सक्छ होइन। अहिले त्यो त्यति मिनिमम यो गरेर हामीसँग आँखा देखायो भने, हामीसँग चाहिँ सिंह यो गऱ्यो भने टिक्न सक्दैनौँ भन्ने मेसेज नेपालमा दिने होइन भारतको मिनिमम यो मिनिमम। अब यस बिचमा सरकार उनीहरूको आफ्नो त्यो छिर्के मिर्के सरकार बनेपछि उनीहरूले त्यसबाट के लिने हुन् होइन। अब जस्तो भनौँ अब यो फेरिपछि यसले अस्तिको नागरिकता ऐनको जुन राज्य व्यवस्था समितिले जुन वैवाहिक आधारमा अङ्गीकृत नागरिकता लिने विदेशी महिलाको निम्ति जुन व्यवस्था गरेको छ कि तत्काल स्थायी बसोबासको प्रमाणपत्र दिने र उनको सामाजिक सुरक्षामा मद्दत पुर्याउने, तर 7 वर्षपछि मात्रै उनले अब भनौँ संसदको बिजनेसको रूपमा छ जसमा इन्डियाको प्रत्यक्ष इन्ट्रेस्ट छ, यी चिजहरुमा खेल्न चाहन्छ इन्डिया। त्यो पहिले त सबभन्दा पहिले त यही रोकिन्छ हैन। अब यो अर्को त सजिलै रोकिने त यो हो हैन, किन कांग्रेसले पनि भनेको छ कि अब यस्तो गर्ने हो भने पहिलेको जस्तो गर्नु, यसो गर्ने हो भने विदेशी ज्वाइँलाई पनि नागरिकता दिनु पर्यो। कांग्रेसले स्पष्ट लाइन दिन्छ अब बन्ने त्यसलाई सपोर्ट गर्छ, जनताले सपोर्ट गर्छ। कति कांग्रेसले कति नेपालको राष्ट्रियतालाई हेरो भन्ने कुरा त्यसैले बताउँछ हैन। यहाँ चाहिँ मधेसवादी दल संविधान सभा भन्दा मधेसवादी दल पनि ज्वाइँलाई चाहिँ नागरिकता दिनुहुन्न किन तिनीहरूले हामीलाई हैरान गर्छन् भन्थे हैन। किन आएपछि यता छोरी बिहे गरेर यता आउने, जम्मै यता आउने, नागरिकता लिने दबाब दिन्छन्, ज्वाइँहरूको प्रेसर हामीले थाम्न सक्दैनौँ भनेर मधेसकै नेताहरू भन्थे। मसँग पनि कुरा भएको छ मेरो होइन। उनीहरूलाई समेत अस्वीकृत गरेको कुरालाई शेरबहादुर देउवाले भन्दैछन्। भन्नुहोस् त यिनीहरू कति हदसम्म विदेशका दलाल हुन् होइन। अब यो कुरा देखेर बुझेर नै होला कि अब यो हुम्लामा जमिन खिच्यो भनेर कब्जा गरेकै हो भनेर जीवन साईले जुन एउटा रिपोर्ट दिए, जो टेक्निकलहरू सरकारले गएर टेक्निसियनहरू गएर चीनलाई चाहिँ नेपालको सिमाना मिच्ने भनेर देखाउने, चीन विरोधी सेन्टिमेन्ट फैलाउने काममा उनीहरूले जुन गलत ढङ्गले जुन काम गरे, अब त्यो सँगसँगै यो नागरिकताको कुरो पनि बुझेको छ क्या। यो त केही भन्नु दिल्ली परस्त मधेसका नेताभन्दा पनि बढी भए क्या यिनीहरू काङ्ग्रेस अहिलेको सभापति होइन। अरू त्यसका केही सांसदहरू जसले ज्वाइँलाई पनि दिनुपर्छ भने हो। यस्तो भएको हुनाले त्यो अर्को साइडलाई यो त देखिएको छ कि अब यो विरोध बढ्दै गएपछि नै हो कि 10-11 दिन दुईटा अध्यक्षको बिचमा बातचित भएन। त्यो बिचमा उनले छोरी पठाए प्रचण्डजीले र रका मान्छेसँग कुरा गरेपछि उनी आश्वस्त भएर उनी फेरि कुरा गर्न थाले भनेपछि उतापट्टि उनीहरूलाई पनि समर्थनको आश्वासन आएको होला होइन। त यस्तो भएकोले उनले जसरी पनि अहिलेको यो दुई तैलाई तोड्नु छ। त्यसपछि अर्को भनौँ न यो कांग्रेस मधेसको दलसहितको छिर्केमिर्के सरकार बनाउनु छ, त्यसपछि त्यसलाई पनि तोड्नु छ। त्यसपछि बाबुराम महन्त ठाकुर मध्ये कसलाई उठाउन राख्न सकिन्छ उसलाई राखेर छ। यी गतिविधिहरू दुवै पक्षले प्री माइन्डसेट बनाएर नै गरिरहेछन्। होइन यो विदेशी शब्दहरू प्रयोग गरे, सँगै आरोप लगाए प्रचण्डले भनेको अब चाहिँ यसै पनि फुट्ने उसै फुट्ने, हामीसँगै नजाने, कम्तीमा यसलाई चाहिँ दस्तावेजीकरण गरौँ भनेर राखे होला नि। एउटा के भने उनीहरूले भन्नु यी सबै कुरा उनीहरूसँग भनेका छैनन् होला होइन। साथ दिन्छु भनेका छन् बस यति होइन। केपीलाई पनि साथ दिन्छु भने उता पनि साथ दिन्छु भने साथ दिएर के ल्याउने भने विश्लेषण यिनीहरूले गर्नुपर्ने हो होइन। त्यस्तोले भनौँ न गोवनले चुम्मा लियो भने पनि त मान्छे मर्छ नि त होइन। त्यो त त्यस्तै हो। त्यो भारतको रोल त जहिले पनि गोवनकै रोल छ नेपालको निम्ति होइन। अब उसले पनि साथ दिन्छु भनेर उनीहरूलाई त अहिलेको सिधै आफ्नो अपोनेन्टलाई झार्ने, आफू
पावरमा आउने बाहेक त अरू हेरेका छैन। तर त्यो गर्ने क्रममा उनीहरूले जुन सहयोग लिन्छन् त्यसले कहाँ पुर्याउँछ भन्ने कुरो त यो त उनीहरूले जम्मै भन्दैन नि। त्यसपछि तिमीहरूको सरकार बनाउँछु, त्यसपछि 6 महिनापछि गिराउँछु, त्यसपछि अर्को यो भन्ने कुरो त भएन। यो त उनीहरूको प्लानको कुरा भयो। त यिनीहरूले त्यही भनेका छन् हैन। त्यही कारण अहिले दुईटै साइड विदेश यो भनौँ न यो भदौ 26 पछि पनि त्यसको सहमति कार्यान्वयन केही नभएका पनि होलान्, अब केही सल्लाह भएका पनि होलान्। अब त्यो उनीहरूले जानुन् होइन। अब भनेको ती चिजलाई त करेक्सन गर्न सक्ने एक ढङ्गले सानो विषय हो नि। सानो विषय हो। दुईजना राजदूत कसलाई बनायो, मन्त्री दुईजना कसलाई बनायो भने आम रूपमा त मन्त्रीमण्डल पुनर्गठन गर्छु भनिरहेकै अवस्थामा त्यसैलाई न्यू बनाएर 7 पाना लामो आरोप पत्र, त्यो पनि सङ्गीन आरोप लगाउनु पर्ने अवस्था त्यसले माग गर्दैन। होइन माग गर्दैन। वास्तवमा यो चाहिँ के भने यिनीहरूको यहाँभित्र अब खास गरी अलिक बढी मैले देख्दा पनि अलिक बढी न्युज चाहिँ अलिक बढी झगडाको बिउ चाहिँ कि प्रधानमन्त्रीले छरेका छन् अलिक बढी होइन तुलनात्मक रूपमा। तर पनि यो बातचित गरेर हल हुने कुरा हो। तर त्यसमा विदेशीहरू पसे नि त, विदेश पस्यो। न्यू चाहिँ ढोका प्रधानमन्त्रीले खोलिदियो। मुख्य कुरा त ढोका खोलेपछि त को पछि पस्यो नि त। होइन एउटा कुरा के हो भने अहिले अब सरकार ढाल्न त यहीँकै मान्छे चाहियो। त यहीँकै लडाकुलाई समातेर मात्रै नै हुन्छ। यहीँकै द्वन्द्वरत पक्षलाई प्रयोग गरेर मात्रै नै यो सरकार ढल्छ, दुईटै ढल्छ होइन। त्यसपछि अर्को कोलिसन भन्छ त्यो पनि ढल्छ। यहीँकै मान्छेले नै ढाल्ने हुन्। तर तिनीहरूलाई चाहिँ उयो कुसुरीले पुतली नचाहे जस्तै नचाउने त अरू नै छ। त एउटैले नचाहेको छ, दुई हातले दुई नचाइरहेका छन् उनीहरूले होइन। एउटा बेग्लै एउटाले मारुनी नाचिरहेको छ, अर्कोले धान नाचिरहेको छ। एउटै मान्छेले नचाइरहेको छ। यसरी चाहिँ भएको विदेशी पसेर यो नेकपा भित्रको जुन द्वन्द्व हो, विवाद हो, अब सैद्धान्तिक राजनीतिक विवाद पनि छन्। अब यो अहिले नदेखि पनि महाधिवेशनमा ती आउँछन् होइन। त यसरी यो आएको हुनाले यिनीहरू हाम्रो जस्तो मुलुकमा होइन कुनै राष्ट्रिय स्वतन्त्रताको निम्ति, सार्वजनिक सत्ताको रक्षाको निम्ति, भू अखण्डताको रक्षाको निम्ति, देशको जनताको हित गर्ने, राष्ट्रलाई बलियो बनाउने कामको निम्ति काम गर्ने कुनै सरकार देख्यो भने त्यो सरकारलाई दाइलाई विस्तारवादीहरूले र साम्राज्यवादीले गिराइ छर्छन् होइन। त्यसको अहितमा काम गर्छन् होइन। अब त्यसका उनीहरूलाई रोक्नको निम्ति धेरै माध्यम छन्। एउटा हो उनीहरू भित्रै बसेर विग्रह ल्याइदिनु, सबभन्दा ठुलो। अब चीनमा पनि त 1924मा चिनिया कम्युनिस्ट पार्टी र कुमिन्ताङ मिलेर युद्ध सरदारको विरुद्धमा उनीहरूले संयुक्त आन्दोलन गरे। अब 25-26तिर सुन यात-सेन जस्तो अलिकति देशभक्त डेमोक्रेटिक नेताको निधन भएपछि च्याङ काय-सेक त्यसको प्रमुख बने। उनी घोर कम्युनिस्ट विरोधी थिए र प्रतिक्रियावादी थिए। 1927मै उनले कम्युनिस्ट काङ्ग्रेस जुन कोअपरेसन जुन थियो मोर्चा थियो त्यसलाई विश्वासघात गरेर कम्युनिस्ट दमन सुरु गरे। 27देखि 37सम्म च्याङ काय-सेकले कम्युनिस्टहरूको विरोधमै दमन गर्यो। अब फेरि जापान विरोधी युद्ध भयो, त्यो कम्युनिस्ट पार्टीले च्याङ काय-सेकलाई लिएर पनि गयो भने चाहिँ त्यो यस्तोमा उनीहरूले भित्रैबाट होइन त्यहाँ चिनिया क्रान्तिलाई रोक्नको निम्ति उनीहरूको गठबन्धनभित्रै भाँजो पारिदिए। त्यस्तै अहिले के भने वास्तवमा केपी ओलीको भनाइ के छ भने मैले अहिले पनि दुईटा पार्टीकै सरकार महसुस गरेको छु भन्नुको माने होइन यो एउटा गठबन्धनै हो। अब यो गठबन्धनमा भाँजो पार्नमा विदेशीहरू लागेका छन् र यसमा चाहिँ अहिले फोरफ्रन्टमा खेलिरहेको चाहिँ दिल्ली भए पनि उनीहरूलाई साथ भनेको वासिङटनको पनि छ। किनभने अहिले वासिङटन नेपाललाई आफ्नो प्लेग्राउन्ड बनाएर चीनको प्रगतिलाई रोक्ने, चीनमा तोडफोड गर्ने, चीनलाई सोभियत सङ्घ जस्तो विघटनमा लैजाने योजनामा नेपाललाई प्रयोग गर्न उनीहरू दत्तचित्त भएर लागेका छन् र त्यसको उनीहरूको हिन्द पेसिफिक रणनीतिमा भारत चाहिँ त्यसको एलायन्स पार्टनर, उसको संश्लेषकर्ता भएर गएको छ। त्यही उनीहरूको जोइन्टली काम गरिरहेका छन्, जोइन्टली पनि गरिरहेका छन्। किन अहिले यसमा नेपालमा त्यो अमेरिकाको इन्ट्रेस्टलाई पनि पुरा गर्ने सरकार बनोस् अनि भारतको पनि आफ्नो क्षेत्रीय महत्त्वाकांक्षा छ। नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डता अथवा नेपालको विदेश नीति, नेपालको परराष्ट्र सुरक्षा नीति, नेपालको प्राकृतिक स्रोतहरूको दोहन गर्ने तीनटा कुरा भारतको कमसेकम भारतको कन्ट्रोलमा आओस्। त्योभन्दा अझै बढेर भुटान जस्तो होस्, त्योभन्दा अझै बढेर सिक्किम जस्तो होस्। यो चाहिँ भारतको क्षेत्रीय इन्ट्रेस्ट भयो। अब दुनिया अधिमहाशक्तिको ग्लोबल इन्ट्रेस्ट भनेको नेपाललाई प्रयोग गरेर चीनलाई अवरोध गर्ने, तोडफोड गर्ने, अङ्ग सोभियत सङ्घ जस्तो बनाउने, त्यहाँको सिस्टम बदल्ने। जस्तो भनौँ पोम्पियोले त वासिङटनको केनेडी स्कुल अफ
के फरेन रिलेसन के म त भाषणै गरेँ नि, चीनले हामी भने यसरी सुधार गर्दैन नि, अनि पुँजीवादी बाटोमा आउँदैन भने, हामी जस्तै भने जस्तो आउँदैन भने हामीले त्यहाँ सत्ता पलट गर्नुपर्छ, हामीले रिजाइम चेन्ज गर्नुपर्छ भन्ने प्रष्टै भाषण गरेका छन्। चीनको अहिले जतिसुकै व्यापार द्वन्द्व अथवा व्यापारिक युद्धको कुरा गर्नुहोस्, टेक्नोलोजीको विषयमा उनीहरूले न्यू खोज्दैछन्, सिक्युरिटीमा तिमीहरूले हस्तक्षेप गरौ भनेर न्यू खोज्दैछन् र त्यो न्यू खोज्नु र त्यसको मुख्य उद्देश्य चीनले सोभियत सङ्घ जस्तो चीनले आफ्नो सिस्टम परिवर्तन गरोस्, समाजवाद छोडेर पुँजीवादीमा आओस्, आउँदैन भने हामी तिमीलाई सोभियत सङ्घ जस्तो धराशयी बनाउँछौँ भनेर खुलेआम घोषणा गरेका छन् उनीहरूले। त्यही कारण यो ठुलो पोलिटिक्ससँग घाँसिएको कुरा हो होइन। अनि अहिले यहाँको नेकपाभित्रको द्वन्द्वमा विदेशीहरू पसेका छन् र विदेशीहरूले दुईटै साइडलाई अब अहिले आएर चाहिँ जस्तो हिजो चाहिँ एउटै साइड लिइरहेका थिए उनीहरूले, अहिले चाहिँ के भने सत्ताधारीलाई पनि उसले लिइरहेको गलत दिशामा मद्दत दिन्छु भनेर, उसलाई साथ दिन्छु भनेर उसलाई पनि आश्वस्त गरेका छन्, विरोध गर्नेलाई पनि त्यो आश्वस्त गरेका छन्। यो मेरो बनावटी कुरा होइन, सबैलाई थाहा छ प्रचण्डले छोरी पठाएकै हो, भेट गरेर आएकै हुन्। त्यसपछि मात्रै फेरि केपी ओलीसँग भेट्न गएकै हुन् भनेपछि के दिए होला नि, यो त अब अनुमान गर्न सकिन्छ नि त। दुईवटा चोर मिसेर सल्लाह गऱ्यो भने घर फोड्ने नै कुरा गरेका होला, अब त के गर्छन् त तिनीहरूले। त्यही कारण स्थिति यो भएकोले हाम्रो मुलुकभित्र यी रुलिङ पार्टीभित्र यिनीहरूको द्वन्द्व बढ्दै गएर यो द्वन्द्वमा विदेशीहरू प्रवेश गरेका छन् र त्यसले अब यहाँभित्रका शक्तिहरूले अब नेकपाभित्रका दुईवटा फ्याक्सनमा बाँडिएका अरू जुनियर नेता र कार्यकर्ताहरूको शक्तिले रोक्यो भने होइन, अब त्यो रोक्न नसक्ने पनि होइन। तर घटनाक्रम जसरी विकास भइरहेछ यो चाहिँ रोकिने गरी त गएको छैन। आरोप प्रत्यारोपको पनि तल्लो स्तरमा आएर लिखित रूपमा आयो र पहिले उनीहरूले प्रतिवेदन पेश गर्दा दुईटै अध्यक्षले सल्लाह गरेर एउटै प्रतिवेदन राख्थे होइन। प्रचण्डको यो आएपछि अब केपी ओलीले प्रतिवेदन लेख्दै होला अर्को एकल उसले ल्याइदिए होइन। अब उसले पनि एकल जवाब ल्याउँछन् अनि यो त पुरै तिर हानाहानको स्थिति हुन्छ। हेर्नुहोस् यो त अब त्यसरी गयो नि, यसरी यो गर्नमा विदेशीहरूको हात छ। यो चाहिँ मैले एकदम शङ्का नगरिकन डर नमानिकन भन्छु, यो सत्य हो। अब सामन्त गोलले 1-to-1 बातचित गरे, प्रचण्डले छोरी भेट्न पठाए रहेको मान्छे, यो सबै प्रष्ट भइसकेको कुरा। यति भएपछि पनि नेपालीले बुझ्दैनन् यहाँको द्वन्द्वमा विदेशी पसे, विदेशीले दुईटैलाई प्रयोग गरेका छन्। यो पनि म खुलेर भन्छु, प्रयोग गरेका छन् र विदेशीहरूको गलत आश्वासनमा लागेर होइन, उनीहरूको भन्नु स्वार्थी, उनीहरूको सङ्कीर्ण, उनीहरूको आफ्नो इन्ट्रेस्ट पुरा गर्ने आश्वासनमा लागेर यिनीहरू जुत्दैछन्। थुमा जुधे जसरी जुत्दैछन्, किन थुमा जुधेको भने भेडाको लिडरलाई थुमा भन्छन्। त्यो थुमा चाहिँ यसरी लड्छन् कि दुईवटा मध्ये एउटा मर्नुपर्छ कि उसको सिङ भाँचिनुपर्छ, ऊ जुत्न नसक्ने स्थितिमा पुग्नुपर्छ, तब मात्रै थुमाको लडाइँ सिद्धिन्छ। हेर्नुहोस् त्यस्तै थुमा भएका छन्, दुईटै ठाउँलाई ब्याकअप गरिरहेका छन् उनीहरूले होइन। यो कुरा कुन चाहिँ थुमाको सिङ भाँच्ने या मर्ने अवस्था हो होइन। यो स्थिति हेर्ने हो भने होइन, यो त नेपालको सिङ भाँचिने हो, त्यो भाँचिने त होइन। अहिले यसरी चल्नु नै सिङ भाँचिनु हो क्या। अहिले यसरी जुन उनीहरूले आफ्नो देशमा यी दुईटै मिलेर दुईटै नजिक आएको छ, यिनीहरूको बुद्धि सप्रिने भने देशको विकास गर्न सकिन्छ, देशलाई बलियो बनाउन सकिन्छ, विदेशीहरूको हस्तक्षेपलाई रोक्न सकिन्छ, धेरै काम गर्न सकिन्छ नि त। अहिले यिनीहरूलाई दुईटैलाई खेलाएर नेपालकै सिङ भाँचिरहेका छन् विदेशीहरूले। अब यिनीहरूको त के सिङ हुनु, यिनीहरूको त के गुमान हुनु, के गर्व हुनु, यिनीहरूलाई त उनीहरूले कारिन्दा जसरी चलाइरहेका छन्, तर नेपालको सिङ भाँचिरहेको छ। यदि उनीहरूले यो सङ्कीर्ण स्वार्थबाट माथि उठेर होइन विदेशीहरूकोले हामीलाई खेलाउँदैछन्, हामी जुधिरहेका छौँ। कि प्रचण्डलाई पनि थाहा छ, उनलाई के सुझाव दिए भनेको त उनलाई थाहा छ नि। यो त मैले जे भने उनलाई पनि उचालेको छन् भनेर मैले भने, मेरो यो अनुमानले भनेको मैले होइन। उनको व्यवहार हेर्दाखेरि त्यो देखिन्छ कि अब त्यसपछि नै उनले यो कति 19 पन्ना कि कति पन्नाको उनले यो विरोध पत्र जस्तो ल्याए नि त। अब उनले अर्को 20-22 पन्नाको अर्को विरोध पत्र अर्को ल्याउँछ, काउन्टर हान्छन्, फेरि काउन्टर हान्छन् नि स्वाभाविक रूपमा होइन। त्यो यस्तो भएकोले गर्दा उनीहरूमा आउनु पर्ने हो। मलाई दुर्घटना लगभग टार्न नसक्ने तर्फ अगाडि अनि टार्ने अझै पनि होइन अरू नेताहरू भने अरू जुनियर नेताहरू र अथवा अहिलेका केही वरिष्ठ नेता बाहेक अरू नेताहरू र अरू कार्यकर्ताहरूले अब यसलाई रोक्ने प्रभावकारी कदम चाले भने होइन अझै पनि रोक्न सक्ला। अथवा अहिले
वामदेवलाई अब सरकारको भित्र न्यायालयमा एकजना न्यायाधीशको मतभिन्नता भए पनि उनले सरकारमा जोइन गर्न सक्ने फैसला भएको सन्दर्भमा उनलाई राम्रो पोर्टफोलियो उनले खोजेको पोर्टफोलियो दिएर उनलाई कमसेकम अहिले प्रचण्डको साथ नदिने अब तत्कालै केपी ओलीको साथ नदिए पनि बिचको बाटो पार्टी एकताको निम्ति यसो गर्छु भनेर बिचको बाटो केपी ओलीलाई पनि आलोचना गर्ने केही प्रचण्डलाई पनि गर्ने बिचको बाटो भनेर केही उनले ल्याउन सक्छन् पनि हैन। अब उनले अहिले नि सिधै केपी ओलीलाई बोक्न उनी सक्दैनन्, उनी धेरै नाङ्गिसकेका छन् हैन। उनको केपी वामदेवजी धेरै नाङ्गे, भनेको सहयोग केपीलाई पुग्ने गरी तर बिचको कुराले आएर झन्डा हल्लाउने मनस्थिति वामदेवले बनायो भने फेरि सिन परिवर्तन हुन सक्छ, यसमा परिवर्तन हुन सक्छ। यसले कुनै अब त्यो भयो भने अर्को कार्यदल बन्ला हैन, फेरि त्यसले केही ल्याउला, अहिले लम्बिन्छ र जाला। तर के भने यो अहिलेको भने पहिलेको जुन भदौ 26 गतेको लागि मैले भन्दै समस्या टरेको होइन सरेको भनेको थिएँ मैले। अहिले पनि सर्न सक्छ, टर्दैन अहिले पनि, सिद्धिँदैन यो, किनभने यो डिप सिटेड छ हैन। फेरि उनीहरू दुइटै चाहिँ लामो समयदेखि विदेशीसँग इन्भल्भ भएका व्यक्तित्वहरू परे, प्रचण्ड पनि केपी ओली पनि। अब 2053 सालदेखि केपी ओलीको बिचमा धेरै लामो समयसम्म आयो, केही समय बिचमा अलिक ग्याप भयो यिनको सम्बन्ध, अनि अहिले फेरि त्यो सम्बन्धलाई त्यो पुरानो सम्बन्धलाई सामन्त कुमार गोयल आएर सम्झाए, त्यसलाई रिकनेक्ट गरे हैन। उनीहरू त्यो एक्टिभ भएको छ पुरानो सम्बन्ध। अब प्रचण्डको त नियमित रहिरहेकै सम्बन्ध हो, अहिले फेरि छोरीहरू पठाएर त्यसलाई नवीकरण गरेका छन्। यो यसरी गएको हुनाले कि त उनीहरूले अब हामीलाई चाहिँ दुइटैले महसुस गर्न हामीलाई यसरी मलाई किन यसरी साथ दिन्छु भनौँ, दुइटै बसेर केपी ओलीलाई पनि साथ दिन्छु भनौँ, दुइटैले कि त मन खोलाखोल गरेर के सपोर्ट गरेका हुन् इन्डियनहरूले हैन। भनौँ रले भन्नुहोस् न, पछि पनि उनले रसँग भेट्न पठाए, यहाँ पनि रकै चिफाए। त रले हामीलाई के गरेको छ भनेर खोलाखोल गरे भने यिनीहरूले हामीलाई लडाउन खोजेका रहेछन् भन्ने कुरा भएर यो मेरो असम्भव परिकल्पना हो। त्यसो उनीहरूले गर्दैनन्, किन बाँधिएका छन् उनीहरू, ज्यानको डर छ। हेर्नुहोस् साम्राज्यवादीहरूले विस्तारवादीहरूले के गर्छन् भने के गरेको देखिन्छ भने अब बाहिर बसेर उनीहरूको दानापानी नखाइकन विरोध गर्नेहरूसँग जति रिस उठ्छ त्योभन्दा बढी तिनीहरूसँग रिस उठ्छ जसले दानापानी खाएर विरोध गर्छ। दानापानी खाएर विरोध गर्नेहरूमाथि उनीहरू आगो भएर अरिङ्गल जसरी जाइलाग्छ। अब त्यस कारण अब यिनीहरूले त दानापानी दुइटैले खाएका छन्, दानापानी खाने विरोध पनि गर्ने भने यिनीहरूको ज्यान चाहिँ हत्केलामा लिएर हिँड्नुपर्छ उनीहरूले, त्यो खतरनाक कुरा। त्यो केपी पनि पिके पनि अवश्य एउटै दानापानीबाट बाँच्ने मान्छे हुन्। अब उनीहरूले दानापानीको स्रोत दुवैको एउटै हो। अनि अरे यिनीहरूले मन खोलाखोल गर्नै सक्दैनन्, मन खोलाखोल गर्ने बित्तिकै त यिनीहरूको मृत्यु घण्टा त बज्छ नि त। यिनीहरूले किन अब उसले भनेको दुइटै इट इज बिट्विन अस भनेर कुरा भएको होला, हाम्रो बिचको कुरा हो। हामीले पनि महाकाली सन्धिमा के लेनदेन गऱ्यौँ, तपाईँले जे गर्नुभयो खुला गर्नु गरौँ, हामीले महाकाली सन्धि पास गर्ने खुला गरौँ, यो बाहेक हाम्रो भित्री जे लेनदेन भयो हामीले गोप्य राखेका छौँ भनेपछि खुल्न पनि सक्छ भन्ने आयो नि कुरा, गोप्य राखेका छौँ, त्यसरी नै जाने हो। अब अहिले जे यिनीहरूको बिचमा कुराकानी भएको छ त्यो पनि गोप्य राख्नुपर्छ उनीहरूले। त्यस कारण मैले जुन भने त्यो मेरो फ्यान्टासी हो। खालि जस्तो फाइट टु फिनिसको अवस्थामा जाँदाखेरि 5 जना सचिवालय सदस्य अहिले प्रचण्डले नेतृत्व गरिरहेका छन् त्यो मोर्चामा, र अलिकति बढी आवेग चाहिँ दुईटा अध्यक्षका बिचमा जस्तो देखिन्छ। उनीहरूको चाहिँ प्रतिशोध भोलि पूर्व एमालेहरू एक हुने हुन् कि या प्रचण्डलाई सघाउने हुन् कि या ठुलो तर्क प्रचण्डले चाहिँ लिएर गएर केपी ओली सकिने हुन् कि भन्ने एउटा त्यो खालको बहस विश्लेषण गरिन्छ। त्यसरी हेर्दा के लाग्छ? एउटा फुट्यो भने होइन, फुट्यो भने केही समय विदेशीको डिजाइन अनुसारै जान्छ, किन उनीहरूलाई आफ्नो साख पनि राख्नु छ। एउटा निश्चित टाइममा आएपछि मात्रै भतुवालाई लात हान्छन् मान्छेले होइन। अब गयो भने जस्तो अब अहिले अब उनले सत्तामा रहेको केपी ओलीले हिजोलाई यो विरोध गरेर अहिले उनीहरूले साथ दिएर गएका छन्। पहिले यिनको कुरा पनि उनीहरूले पुरा गर्छन्। यदि फुट्यो भने यिनै केही न प्रकारले केपी ओली प्रधानमन्त्री हुने, अरू दलहरूको मद्दतले त्यो हुन्छ। अर्को फुटेपछि सायद केही महिना
प्रधानमन्त्री प्रचण्डलाई बनाइदिन्छन् कि होइन त्यसपछि मात्रै बाबुराम र महन्त ठाकुरको पालो आउने हो कि छ नि टाइम 2 वर्ष भने इट इज इनफ टु प्ले धेरै छ नि 3 महिना 4 महिनामा गिराए भइहाल्यो नि किन 6 महिना पर्खाउनु पर्यो त्यही कारण उनीहरूले विचार त राख्छन् होइन उनीहरूले आफ्नो कुरालाई मिनिमम अब यो पहिले त यिनीहरूले केपी ओलीकै सरकार बन्छ अरू दललाई मिसाएर त्यसपछि मैले अघि यो अर्को फ्याक्टरलाई मैले उल्लेख गरिनँ बिचमा अब यदि यो अहिले जुन ढङ्गले गो अहेड भनेर प्रचण्डलाई पनि सुरियाएका छन् अनि उनको बन्ला त्यसपछि अनि अरूको पालो आउला बाबुराम महन्त ठाकुरहरूको पालो आउला भनेको अब एउटा अस्थिरताको भुमरीमा चाहिँ नेपाल जाने नै भयो जाने यदि अस्थिरतामा जाने भयो त्यस बिचमा अब बन्ने छिर्कीमिर्की सरकारबाट अब उनीहरूले नागरिकता पास गर्दैनन् त्यो संशोधन अब यो महाकाली सन्धिमा झगडा गर्ने कुरा पनि त्यो टेम्पो रहँदैन त्यो वार्ता गरेर फिर्ता लिने कुरो पनि त्यो टेम्पो रहँदैन यिनीहरूको मनोबल गिरिसकेको हुन्छ होइन त्यो पनि त्यतिकै रहन्छ भनेको भन्दा हामी त संविधान जारी हुनु भन्दा अगाडिको अवस्थामा एउटा अस्थिरतामा जाने हो स्थिर सरकार अनि सरकारले भन्ने सबै चिजहरू गरे ती सबै त माटामा गयो नि स्थिर सरकारका नाराहरू के भनेर जाने त जनताको मान्छे अब डेफिनेटली यो सरकार गिरेर अर्को आयो भने नागरिकताको त्यो प्रोभिजन संशोधन पास हुँदैन एमसीसी पास गर्ने अब सबै बाहिर बसेर त यो हाम्रो नेपाली काङ्ग्रेसको देउबाजी समर्थन गर्छु भनेर भनिरहेका छन् अब सरकारमै आएपछि त नगर्ने कुरै उठेन होइन त्यो पास हुन्छ अनि अरू के गर्ने हुन् ती सबै हुँदै जान्छ होइन त्यसपछि होला प्रचण्डको पालो आउला त्यसपछि बाबुराम महन्त ठाकुर बाबुरामको पालो आउला त्यही गोल चक्करमा चाहिँ फर्किने भयो समग्र विश्वमा कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको बेलामा जसरी नेपालमा नामै मात्रै कम्युनिस्ट राखेर भए पनि आइरहेको थियो त्यो पनि यो यसरी जानु भनेको कम्युनिस्ट आन्दोलन समाप्त गर्नु हो त मैले भनेपछि माओवादी आन्दोलनमा त्यहाँ 2टा पात्र थिए प्रचण्ड र बाबुराम होइन पहिलेदेखि नै बाबुराम चाहिँ नेपालमा राजा मात्रै फ्याँके पनि हुन्छ भन्ने मनस्थितिका मान्छे हुन् होइन प्रचण्ड चाहिँ पहिल्यैदेखि निकै लामो समयसम्म हुने सामाजिक परिवर्तन पनि होस् आमूल परिवर्तन पनि होस् त्यो सँगसँगै राजा फाल्नुपर्छ भन्ने यिनको कुरो थियो तिनीहरूले अब 52 सालमा जो जनगणतन्त्रको निम्ति आर्मी स्ट्रगल सुरु गरेर न हो उनीहरूले यो राजा फाल्न मात्रै त होइन नि अब यो त बाई प्रोडक्ट हो जुन जति अहिले परिवर्तन भएको छ बाई प्रोडक्ट तर त्यो जनगणतन्त्रको कार्यनीति त असफल भयो नि त अहिले त जनगणतन्त्र लोकतान्त्रिक गणतन्त्र छ अब यो त्यो हामीले वस्तुगत कारणले नै जनगणतन्त्र ल्याउन सक्ने रहेछौँ र 52 सालमा हामीले जनगणतन्त्रको निम्ति सशस्त्र सुरु गर्नु त्यो गलत कार्यदिशा रहेछ भन्ने उनीहरूले मूल्याङ्कन गरेनन् 62-61 सालमा माओवादी पार्टीले यो मूल्याङ्कन गर्नु पर्थ्यो किनभने यो प्रचण्ड र बाबुरामले तिग्रो कमाएर उनीहरूले लड्न आँट नगरेर जनगणतन्त्र नआएको होइन यो इन्डो वेस्ट शक्तिले रोकेकोले नआएको हो र इन्डो वेस्ट शक्तिलाई हराएर यहाँ त्यो गणतन्त्र आउन सक्ने जनगणतन्त्र आउने स्थिति थिएन होइन उनीहरूले अब खोजेको इन्डियाले राजा हटाएर यहाँ आफ्नो दलाल ल्याउने अब त्यस हदसम्म आउने थियो उनीहरू आए त्यस कारण त्यो बाबुराम प्रचण्डको पार्टीले वस्तुगत कारणले नै जनगणतन्त्र ल्याउ हामीले 52 सालदेखि जनगणतन्त्रको निम्ति सशस्त्र आन्दोलन गर्ने जुन कार्यदिशा लियौँ त्यो गलत रहेछ अहिले त्यो पुग्ने रहन्छौँ अहिले महसुस भयो र अहिले हामीले यही अग्रगामी केही परिवर्तनहरू गऱ्यौँ के आउँछ त्यति यही परिवर्तन भयो र हामीले चाहिँ कार्यनीति बदल्नुपर्छ भन्ने दिशा ल्याएर पार्टीमा 5-6 महिना छलफल गरेर पनि धेरै बहस हुन्थ्यो होला त्यसमा विरोध गर्ने पनि आउँथ्यो होला 3-4 महिना लगाएर 5-6 महिना लगाएर पार्टीव्यापी रूपमा छलफल गरेर यो वस्तुगत कारण नै हामीले ल्याउन नसकेको र जनगणतन्त्रको निम्ति सशस्त्र आन्दोलन गर्नु नै गलत थियो भन्ने ठाउँमा उनीहरू पुगेको भए माओवादी पार्टी चिरा हुने थिएन तर के भने अब बाबुराम र प्रचण्डलाई यो थाहा छ होइन मैले 57 सालमा बाबुराम जब वार्ताको प्रतिनिधि भएर आए त्यस दिन काठमाडौँमा पत्रकार सम्मेलन गरेपछि मैले बाबुरामको 5-6 जनाको टोलीलाई मैले यही घरमा आमन्त्रण गरेँ सँगै ल्याएँ हामीले चिया खायौँ किनभने त्यो आन्दोलनमा सशस्त्र आन्दोलनमा जानुभन्दा अगाडि मसँग बाबुरामको घरमा बाबुराम प्रचण्ड र मेरो 5-6 घन्टा कुरा भएको थियो कुरो मिलेन उनीहरू आफ्नो बाटोमा लाग्ने हामी आफ्नो बाटोमा लाग्ने त्यसैले मैले उनीहरूलाई भनेको थिएँ तपाईँ लड्नु होला साथीहरू केही शक्ति त बनाउनु होला तर जनगणतन्त्र आउँदैन र तपाईँले फर्कने क्रममा ढङ्ग पुर्याउनु भएन भने ठुलो नोक्सान हुन्छ भनेको थिएँ मैले अनि त्यही सम्झाउनको लागि मैले गौरवलाई ल्याएँ त्यसबेला मैले माथि छतको कोठामा
बसेर चिया खायौँ अनि तर हाम्रो मेरो लिभिङ फ्ल्याटमा आएर मैले कुरा गरेँ किन आउनुभयो तपाईँहरू यो त जनगणतन्त्र ल्याउँछु भनेर जानुभएको थियो हारेर आउनुभयो कि भागेर आउनुभयो भन्दा उनले भने भागेर पनि होइन हारेर पनि होइन कमरेड लड्दै जाने हो भने हामी पनि सिद्धिने रहेछौँ देश पनि सिद्धिने रहेछ त्यस कारण यो हामी किन सिद्धिने देश किन सिद्धिने त्यस कारण हामी यसरी आएका हौँ भनेर बाबुराम आफैले नै भनेका हुँ होइन अब मैले यहाँमा त बेलिनु हुनु चाहिँ बाबुराम प्रचण्डलाई थाहा छ कि यो वस्तुगत कारणले नै आएन भनेर तर प्रचण्डको चाहिँ उनी सिन्सियर रहेन एकापट्टि सात दलसँग र अरू बाहिरी जगतमा उनले पिस एन्ड डेमोक्रेसीमा केही अग्रगामी परिवर्तनसहित आए भनेर भन्ने आफ्नो कार्यकर्तालाई शक्तिखोरको प्रशिक्षण दिने जो पछि बाहिर आयो नि थाहा छ उनीहरू तब पनि त्यो डिजाइनमा थिए होइन जनगणतन्त्रको डिजाइनमा थिए त यस्तो भएकोले गर्दा उनीहरूले पहिले त्यो आत्मालोचना गरेको भए अब अरू कार्यकर्ता असन्तुष्ट हुने थिएन सुरुमा टाइम लिन्थ्यो होला केही छुट्टिन्थ्यो पनि होला त्यही विषयमा तर ठुलो शिक्षण जान्ने थिएन तर त्यो नभनेपछि सबैलाई के भइरहेछ भने जनयुद्धमा जनगणतन्त्र नआउनु चाहिँ यो बाबुराम र प्रचण्डको विश्वासघातको कारणले हो यो वस्तुगत कारणले होइन भन्ने चाहिँ जम्मैलाई परेको छ र त्यसको आधारमा छुट्टिने अब भनौँ न पहिले सिङ्गै छुट्टिए अब वैद्यजी सिपी गजुरेल नेत्र विक्रमहरू अब त्यहाँ पनि सिपी गजुरेल वैद्यजीहरूको कामसँग असन्तुष्ट भएर उता नेत्र विक्रम छुट्टिए अब त्यसपछि माओवादी केन्द्र छुट्टियो गोपाल त्यस्तै अब पहिले छुट्टिएकै त्यो रविन्द्र श्रेष्ठले नेकपा बोल्सिमिक बनाएका छन् अब अर्को आहुतिले वैज्ञानिक समाजवादी पार्टी भनेर बनाएका छन् सब होइन यी जति आएका छन् यिनीहरूलाई के परेको छ भने कम्युनिस्ट गणतन्त्र मुखमै आएको थियो यी दुईटाले गद्दारी गरेकोले गर्दा मुखमा आइसकेको चाहिँ खोसियो भन्ने परेको छन् र उनीहरूलाई चाहिँ अहिले हामीले एकदम फलामको खुट्टो लगाएर जनगणतन्त्र स्थापना गर्न लाग्ने हो भने जरुर आउँछ भन्ने भ्रम परेको छ क्या वस्तुस्थिति हिजो माओवादीले 52 सालमा सशस्त्र सङ्घर्ष सुरु गर्दा इन्डियालाई कम्युनिस्ट खेलाउने एउटा स्पेस थियो होइन कम्युनिस्टलाई अगाडि सारेर पनि नेपालको राजतन्त्रलाई हटाएर आफ्नो बुखा चाहिँ खडा गर्ने एउटा स्पेस थियो अहिले त त्यो स्पेस पनि छैन किनभने चीन सेकेन्ड पावर भइसक्यो उसलाई जतिसक्दो चाँडो उसलाई अवरोध गर्नुपर्ने उसलाई तोड्नुपर्ने फोड्नुपर्ने आवश्यकता भएकोले नेपाललाई प्रयोग गरेर चीनलाई रोक्नको निम्ति उनीहरूलाई त्यो हिजोको जस्तो प्ले गर्ने त्यो चलखेल गर्ने स्पेस पनि छैन अहिले त्यही कारण अहिले उनीहरूको जुन फर्स्ट पावर र फिफ्थ पावर भनौँ न दुनियाँको फोर्थ आर्मी पावरसँग लडेर त्यसलाई उनीहरूलाई जितेर हामीले जनगणतन्त्र ल्याउने अहिलेको स्थिति छैन तर त्यो भ्रम छ त्यसले गर्दा पार्टी चिराचिरा भयो एउटा जनगणतन्त्र स्थापित भएन पार्टी चिराचिरा भयो ठुलो कुरामा लडेको हुनाले ठुलो बलिदान पनि भयो दुईपट्टिका 17,000 मान्छेहरू मरे अरबौँ रुपियाँको खर्च नोक्सानी भयो अर्थतन्त्रमा खरबौँको खर्च भयो नोक्सानी भयो अब लाखौँ मान्छेले 10 वर्षको आन्दोलनमा दुःख पाए अनि पछि फर्केर आउँदा पहिचानको रूपमा जातीय राज्य क्षेत्रीय राज्य प्रदेशहरूलाई आत्मनिर्णयको अधिकार हिन्दी भाषा राष्ट्रिय भाषा खुकुलो नागरिकताको नीति जस्ता हाबीजाबी कुरा बोकेर आयो अहिले त्यसले नि नेपाललाई पिरोलिरहेको छ भनेपछि यी सबै परिणामलाई हेर्ने भने त माओवादी आन्दोलनले नोक्सानले ल्याएको नोक्सानै बढी भयो हो केही राम्रो जनता जागृत भए जनतामा समानताको भाव आयो पहिचान खोजे समावेशीकरण खोजे होइन के अगाडि परिवर्तनको माग पनि गरे होइन यो राम्रो कुरा होला तर यो यतापट्टिको यो नोक्सानीको ढक र यसको ढक हेर्नु भने नोक्सानीको ढक कता हो गरुङ छ फाइदाभन्दा नोक्सानी बढी भएका छन् अब यो जस्तो भनौँ हिजो जति परिवर्तन भएका छन् जबरजस्ती अब वास्तवमा ननीको भाषामा भन्यो भने माओवादीलाई शिखण्डी बनाएर विदेशीहरूले परिवर्तन ल्याए उनीहरूको इन्ट्रेस्टमा एकदम ननीको भाषा यो होइन मैले महाभारतको एउटा पात्रको उल्लेख गरेँ होइन ननीको भाषा हो अब निको भाषामा भन्यो भने माओवादीका काँधमा बन्दुक राखेर अरूले नै पड्काएको